यति धेरै खुर्सानी किन ल्याउँछ यो खानलाई अचार बनाउने खुर्सानीको अचार खाने पिरो हुँदैन पिरो नहुने बनाएको हुन्छ पहिला यो लसुन चाहिँ यसरी चप गर्ने होइन हरियो खुर्सानी यस्तो डल्लो अथवा लाम्चो कस्तो साइजमा आउँछ होइन बजारमा त्यसलाई कस्तो मनपर्छ त्यही अनुसार यसरी लामो हुने गरी काट्ने है ल यो सबै चाहिँ नबनाउने है यति जति बनाउनु लाग्छ है प्यान बनाएर खाने तेल 2 चम्चा जति हाल्ने अनि तोरीको तेलमा हामीले मेथी ज्वानो अलिकति जिरा है यो मुग्रेलो अलिकति हाल्ने कालो जिरा हालिसकेपछि हामीले चप गरेको गार्लिक अनि हल्का ब्राउन हुने गरी यसरी फ्राई गर्ने है धेरै पिरो नहुनुको लागि यसरी गुड अलिकति हाल्ने अनि गुड हालेर सबै मसलाहरू हाल्छ यतिको हामीले फ्राई गरिसकेपछि होइन अलिकति पाक्ने गरी खासको यो काँचै खाँदा मिठो हुन्छ होइन काँचो खाँदा चाहिँ हामीले कोही खान सक्दैन अनि यसरी हामीले बनाएर खानु एकदमै मिठो हुन्छ नि यो अचार अनि यसरी एकपल्ट चाहिँ दही हाल्छौँ सबै मिक्स गर्नु है यति मिठो हुन्छ यो अनि हल्का अमिलो पिरो टक्क काट्दै आधी जति यसरी चप्ने र अब यसरी हाम्रो लगभग हरियो खुर्सानीको अमिलो पिरो अचार रेडी भयो रोज खाएर त हरियो खुर्सानीको अचार भातसँग सुप्रो जान्छ ल अनि यो पिरो हुँदैन खाएर त पिरो छ कि छैन भातसँग मोलेर खाऊ न मिठो हुन्छ साला देजी छन नयाँ सो खाएर जसपास सरे उनी का पिरो पनि छ मिठो पनि छ खट्टी मिठी हो खट्टी कहाँबाट